आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ राष्ट्रवादी नेता, राष्ट्रवादी चिन्तक र आध्यात्मिक क्षेत्रमा पनि आफ्नो छुट्टै पहिचान बनाउनु व्यक्तित्व हुनुहुन्छ, शेखर जङ्गरायमाजी। स्वागत छ दाजु। धन्यवाद, नमस्ते। आराम हुनुहुन्छ? अहिले हिजो आज त राजनीति त अर्कै मोडमा तातिरहेछ, कस्तो जाँदैछ देश त? त्यही त, अब भर्खरै निर्वाचन भयो, परिणाम त अब देखिहाल्नु भएको छ, कुनै पनि दललाई बहुमत छैन। र यो कुरा के थियो भनौँला भने, जसरी संविधान निर्माण भएको थियो, जस्तो किसिमको संविधान बनाइएको थियो, यो संविधानले कहिले पनि कसैलाई पनि बहुमत दिँदैन। जहिले पनि खिचडीको सरकार बन्छ, झन् अहिले त पाँच सात दलै नमिलिकन पनि सरकार बनाइ नसक्ने अवस्था छ। र यसले चाहिँ एउटा स्पष्ट भिजन, एउटा चाहिँ रूपरेखा नकोरेर यो चाहिँ वर्ण सङ्घर छ्यासम्यास भन्छ नि, अब त्यो कुनै एउटा चाहिँ एउटा गोल नभइकन यसमा के हुने हो, एउटा अनिश्चितता होइन, अस्थिरता, त्यो चाहिँ बढेर जान्छ, जुन चाहिँ दुर्भाग्यपूर्ण। जस्तो तपाईँहरू राजावादी होइन, राष्ट्रवादी पनि भन्नुहुन्छ होइन, तर राष्ट्रिय प्रजातन्त्र पार्टी जो राजेन्द्र रिङ्गीजीले नेतृत्व गरिरहनु भएको छ र कमल थापाले नेतृत्व गरेको राप्रपा नेपाललाई चाहिँ पानी नै बाराबारको स्थिति हो भनेर पनि भन्नुभयो होइन, तर धेरैले भन्न थाले त अहिले कमल थापा भन्दा पनि रिङ्गीजी बिग्रिँदैछ भनेर, के लाग्छ एउटा? यो कुराहरू मैले पनि सुनिरहेको छु, तर म अहिले त्यसरी भन्ने पक्षमा छैन। के छ भन्नुहोला भने, अब राप्रपाको जहाँसम्म सवाल छ, हामी र राप्रपामा के फरक भने, हामी चाहिँ यो संविधानभित्र पसेर जनताको जो मनोआकाङ्क्षा छ नि, जो भावना छ नि, त्यो आमूल रूपान्तरणको त्यो सम्भव छैन। र यो संविधानभित्र बसेर हुनसक्छ केही सुधारका कामहरू हुनसक्लान्, केही सकारात्मक कामहरू हुनसक्लान्, तर त्यो पर्याप्त हुन्न। वर्षौँ वर्षको चाहिँ मेहनतले पनि हाम्रो जो एउटा मुद्दा छ त्यसलाई चाहिँ इस्टाब्लिस गर्न गाह्रो हुन्छ। यो सुधारात्मक काम चाहिँ हुनसक्ला, तर आमूल रूपान्तरणको काम चाहिँ हुन गाह्रो हुन्छ, मुस्किल पर्छ, झन्झट हुन्छ, समय लाग्छ, देश अझै तस नस भइसकेको अवस्थामा समयभित्र कुनै पनि समस्या समयभित्र समाधान भएन भने त्यो गिजोलिन्छ, त्यसले अनेक रूप लिन सक्छ। त्यस कारण यो चाहिँ समाधान होइन भनेर हामीले भने हुनाले, त्यो मतको हिसाबमा चाहिँ राप्रपासँग हामी फरक छौँ। तर अब राप्रपाले चाहिँ संविधानलाई मान्यो, यो संविधानभित्र बसेर संविधानभित्रबाटै परिवर्तन गर्छु भनेर गइसकेपछि उसले निर्वाचन लड्नु र त्यसबाट चाहिँ ज्यादाभन्दा ज्यादा चाहिँ सङ्ख्या भन्छु म चाहिँ सिटहरू ल्याउनु र आफ्ना मतहरूलाई बलियो बनाएर लानु, उघरित गरेर लानु उनीहरूको कर्तव्य हो। जुन चाहिँ तपाईँको गएको चाहिँ कमल थापाको नेतृत्वको भन्दा यो नेतृत्वमा मत सङ्ख्यामा आमूल धेरै परिवर्तन नभए पनि सिट सङ्ख्या 1-14 पुगेको छ, जसको आवाज त्यहाँ सुनिएको छ। सरकार होइन, राम्रैसँग आवाज सुनियो नि, वर्तमान संविधानको कुरा गर्दा यो संविधानबाट निकास निस्किँदैन, यहाँको भाषा मैले शब्द सापटले भने, जस्तो यतिखेर संघीयताको विरोध भइरहेको छ, राजासहितको हिन्दू राष्ट्रको मुद्दा उठाइरहेको छ राप्रपाले, तर राप्रपाकै वरिष्ठ नेता पशुपति शमशेरले सबैलाई उभाएर शपथ गर्नुहुन्छ, वर्तमान संविधानप्रति म वफादार रहनेछु होइन, संविधानलाई हच्छेर सापाले ईश्वरलाई साँची राख्नुहुन्छ। अब परिवर्तन चाहिँ ईश्वरलाई साँची राखेर कसम खाइसकेपछि संविधानको विरोध गरेर कुन नैतिकता लिन्छ? यहाँ त आध्यात्मिक पनि हुनुहुन्छ। प्रश्न चाहिँ के छ भन्नुहोला भने, जस्तै राप्रपा जुन दर्ता भयो नि, यो संविधानको र निर्वाचन आयोगले दल दर्ताको जे जे प्रावधानहरू राखेको छ, त्यो प्रावधानमा राप्रपा कसरी दर्ता भएको छ, त्यो एउटा विषय हो, बुझ्नु भएन। संविधानको मूलभूत भावनालाई आत्मसात गरेर मात्रै त्यहाँ दर्ता हुन सक्छ, जबकि मुद्दै संविधानको भन्दा बाहिर छ भने त्यो कसरी दर्ता भयो त्यो एउटा आश्चर्यको विषय छ। अथवा जे जसरी दर्ता होस्, उनीहरू दर्ता भएका छन् र मुद्दा चाहिँ बोकेका छन्, मुद्दा चाहिँ गणतन्त्रको विरुद्धमा, संहिताको विरुद्धमा, धर्मनिरपेक्षको विरुद्धमा, उनीहरू तिनवटा प्रमुख जुन समानुपातिक जुन समावेशीहरूको जुन तरिका छ यसको विरुद्धमा उनीहरूले मुखरित गरिरहेका छन्। र अहिले चाहिँ तपाईँको चाहिँ हाउसभित्र पनि, हिजो सानो एउटा स्वर थियो भने आज 14-14 स्वर छ। कस्तो आनन्दको कुरा गर्नुहुन्छ, जाडो महिना छ होइन, खै के गर्दाखेरि त्यसको न्यानोले केही समय हुन्छ भने जस्तै मात्र सोध्नु भएको। अब प्रदेशको त सबभन्दा पहिलो बैठकमै प्रदेशको औचित्य छैन भनेर प्रस्ताव लान्छु भन्थे, अब हुँदाहुँदा त धेरै प्रदेशमा राप्रपाले समर्थन गरेर सरकार बन्दैछ, भनेपछि
यो दैत्य चरित्र भएन भने किन चपाउनुहुन्छ हो तपाईँहरू? होइन, राजनीति त्यो त यो त सुन्नुहोस् न, मेरो त मूलभूत कुरै यही हो, जब संविधानै नमान्ने, त्यसका प्रावधानहरू नमान्ने, हामीले के भन्दछौँ भने यो संविधान नेपाली जनभावना अनुसार होइन, नेपाल राष्ट्र नेपाली माटोलाई यसले हित गर्दैन भनेर हामीले भने हुनाले हामी त अलग छौँ। हामीले चाहिँ एउटा चाहिँ जनआन्दोलन मोर्चाको रूपमा हामी बाहिर सडकमा आफ्नो आवाज गरिरहेका छौँ, जनताहरूलाई चाहिँ सङ्गठित गरिरहेको अवस्था हो। त्यो हिसाबले व्यक्तिगत रूपमा मेरो मतभेद भए तापनि, तर त्यो पनि सम्पूर्ण रूपमा गर्नै नहुने, अब त्यो संविधानभित्र जानै नहुने भन्ने होइन, राजनीतिको विभिन्न चाहिँ तपाईँको प्रयोग गर्ने होइन, त्यसलाई त्योभित्र बसेर ती भित्रै आवाज गर्ने भन्ने पनि एउटा सूत्र हो। त्यो सूत्र चाहिँ राप्रपाले अपनाएको छ। अब यहाँले इङ्गित गर्नुभयो पशुपति शमशेरको कुरा, पशुपति शमशेरजीले सबैलाई शपथ पनि खुवाउनु हो, हिजो गणतन्त्रमा गए पनि उहाँ फेरि फर्केर गणतन्त्र होइन यो मुलुकमा चाहिँ अब राजा पनि चाहिने हो भनेर बोल्नु पनि भएको छ। फेरि अस्तिको चाहिँ अब अलिकति के भन्नुभयो भने म चाहिँ अब यो संविधान होइन धेरैकै भनेर चाहिँ एउटा चाहिँ किसिमको चाहिँ प्रमोट पनि गर्नुभएको छ, कन्फ्युजन चाहिँ उहाँको देखिन्छ। उहाँले स्पष्ट रूपमा धारणा बनाएको भए देश र जनताको लागि अलिक स्पष्ट हुन्थ्यो, राम्रो हुन्थ्यो, उहाँलाई मेरो त्यो सुझाव छ होइन। र म लिन्देललाई अहिले चाहिँ तपाईँको लिन्देललाई चाहिँ विरोध गर्ने उसले गरेको काम सबै गलत हो, मैले संविधानमा किन बाहिरबाट समर्थन गराइसकेको अवस्था यतिखेर सरकारलाई छ होइन, पुष्पकमल दाहाल प्रचण्ड होइन, जसले साँच्चै नै भन्नुपर्छ साँच्चै अचम्म हुँदो छ राजनीतिमा होइन, एउटा नदीको दुईवटा किनाराका बिचमा आइपुगेको छ होइन। यस्तो अवस्थामा राप्रपाले समर्थन चाहिँ जनाउने, तर भन्न चाहिँ के भन्ने भन्दा हामी सरकारमा चाहिँ जाँदैनौँ है भनेपछि, राप्रपाले समर्थन नदिँदा पनि सरकार बन्ने अवस्था त थियो गणक सङ्ख्याले हेर्दाखेरि। यसो हो भने राप्रपाको दोहोरो चरित्रले राज संस्थालाई फाइदा हुन्छ? अब यो राज संस्थालाई फाइदा हुने कुरा भन्दा पनि अलिकति के छ भन्नुहोला भने यसमा चाहिँ लिङ्गेलजीको निर्णय चाहिँ अपरिपक्व देखिन्छ। के हो भन्नुहोला भने ठिक हो, मूलभूत रूपमा अहिले दुईवटा ठुला पार्टी छन्, एमाले र काङ्ग्रेस। काङ्ग्रेसको विरुद्धमा भनोस्, एमालेसँग केही ठाउँमा तालमेल गरेर उनीहरू चुनाव लडेका हुन्, सबै ठाउँमा तालमेल नगरे तापनि मूल उनीहरूले के भन्थे भने राष्ट्रियताको मुद्दामा हामी ओलीसँग नजिक छौँ भनेर भन्थे। र अहिले चाहिँ तपाईँको काङ्ग्रेसबाट चाहिँ जुन छुट्टिएर तपाईँको चाहिँ गठबन्धनबाट चाहिँ बाहिर भएर एमालेको तपाईँको सहयोगमा प्रचण्डजीले बन्या हुनाले प्रचण्डजीसँग मूलभूत मुद्दा त फरक छ, बुझ्नुभयो न, तर संविधानले नै बाध्यता बनाएको छ सरकार निर्माण नगर्दै सुरु पाइएन, अन्त सरकार निर्माण नहुने हो, फेरि मध्यावधिमा जानुपर्ने, अहिता बढ्ने हो भने केही जिम्मेवारी हुन्छ पार्टीहरूलाई, र तत्कालै नेपालको आखिरमा जसले चुनाव गराए पनि चुनाव दोहोरिनु भनेको त राष्ट्रिय सम्पत्तिको क्षति हुन्छ नै होइन। त्यसले गर्दा के हुन्छ भने अस्तित्व नहोस् होइन, एउटा अचम्म कुरा आयो के, कस्तो अचम्मको कुरा गर्दै हुनुहुन्छ यहाँले भने जस्तो लागिरहेको छ, एउटा भन्छ नेपाललाई हिन्दू अधिराज्य बनाउनुपर्छ वा राष्ट्र बनाउनुपर्छ, अर्को भन्छ संहिताको औचित्य छैन हामीले त्यही भएर प्रदेशमा निर्वाचनै लडेनौँ, एउटा भन्छ प्रदेश चाहिँ लड्ने, प्रदेशको पहिलो बैठकमा गएर प्रदेश सभा खारेजीको एजेन्डा लान्छु भन्छ, अर्को भन्छ होइन गणतन्त्र त देशको सबैभन्दा ठुलो उपलब्धि हो, गणतन्त्रको पिता त म पो हुँ भनेको उहाँ प्रधानमन्त्री हुनुहुन्छ होइन। भनेपछि जसले चाहिँ प्रदेश मान्दैन उहाँ गृहमन्त्री हुनुहुन्छ, भनेपछि त फेरि सरकार अचम्मकै बन्यो क्या। सुशासनका कुरा गरिन्छ कता हो ता चिप्लिएको जस्तो होइन, यतिखेर अब सुशासनको कुरा गर्दा चिप्लिएको जस्तो, गृहमन्त्रीलाई नै नागरिकता र पासपोर्टको अभियोग छ, उहाँ त्यहीँ नै पुग्नु भएको छ, अब छानबिन गर्ने ठाउँमा कोही प्रमुख भएपछि कसरी छानबिन होला। अब त्यसै गरी यतिखेर अर्थ मन्त्रालयको बागडोर सम्हाल्ने व्यक्तित्व जसले चाहिँ कबाडीको मूल्यमा ललिता निवासको जग्गा भ्याइदिनु भयो, मैले जग्गा फिर्ता गरेँ मलाई थाहा छैन भनेपछि उहाँलाई उन्मुक्ति मिल्ने होइन, कसरी होला भने सुशासन? त्यो त राम्रो प्रश्न गर्नुभयो। यो संविधान र यी नेतृत्व अहिलेको राज्य व्यवस्था प्रणाली र जसरी चाहिँ शासन गरिरहेका छन् यो नै एउटा अनौठो छ। हेर्नुहोस् अब तपाईँले जसरी क्वेसन सोध्नुभयो त्यो आधारमा मैले भन्नुपर्दा यसमा त विशृङ्खलताहरू विसङ्गतिहरू तपाईँले पर्याप्त पाउनुहुन्छ। अहिले तपाईँले काङ्ग्रेस कम्युनिस्टका नेताहरू खोज्नु हो भने तपाईँको चाहिँ दुधले धुवाएको त एउटा पनि छैन होइन, कोही त फेरि विखण्डनकारी पनि छन् क्या, किनभने यतिखेर सिके रावतजीले भनिराख्नु भएको छ मधेस छुट्टै राष्ट्र हो,
संयुक्त राष्ट्रसङ्घमा गएर उहाँले दर्ता पनि गर्नुभयो, त्यो अवस्था थियो। भनेपछि यो त चटपटी सरकार भयो कि के भयो? त्यो त त्यो हिसाबले गर्ने हो नि त, यिनीहरूको साख व्यक्तित्व नीति काहीँ कतै तालमेल छैन, बुझ्नु भएन। 8 खरबको आम्दानी छ, 12-15 खरबको खर्च चाहिँ आछ तपाईँको, चाहिँ के भन्छ भन्नुलाई भने ऋण गरेर घिउ खाने चाहिँ भन्छु कि मलाई यो शासन व्यवस्थालाई, यो किसिमको छ। नेपाली जनतालाई कमजोर बनाउने, ऋणी बनाउने, देशलाई ऋणी बनाउने र अन्ततोगत्ता राष्ट्र असफल हुने मार्गमा छ। तर पनि अब उनीहरूले त्यहीँ भित्रै गएर सुधार गर्छु भन्दाखेरि अब 81 हामीले चाहिँ ल त्यो चाहिँ तिमीले चाहिँ सुधारै गर्न सक्दैनौ, यो हुँदैन भनेर हामीले त अलग छौँ। तर उनीहरूले सुधार गर्न जान्छन् भने त्यहाँभित्र उनीहरूलाई ठिकै छ, नहुनु मामा भन्दा कानो मामा निको भन्ने हिसाबमा उनीहरू गएको हुनाले म अहिले त के मैले भएको कुरा मात्रै ठिक, उनीहरूले भोलि चाहिँ भोलि हुनसक्ला त्यहाँभित्र पनि एउटा परिवर्तन ल्याउन सके भने त्यहाँ पनि एउटा चाहिँ केही न केही झिनो सम्भावना रहन्छ, आशा रहन्छ, सम्भावना रहन्छ, म डिनाई गर्दिनँ। र तर तपाईँको चाहिँ म के दिइरहेको छु त्यहाँ अहिले चाहिँ राप्रबाबु के देखिरहेको छु भने समर्थन गर्ने फेरि सरकारमा नजाने अनि केही स्याल हुँ या फेरि सामाजिक सञ्जालबाट त्यही राप्रबाका कतिपय चाहिँ चाहिँ ठेट्टाहरू भन्छु कि म, जो चाहिँ सरकारमा जानै हुँदैन, सरकारमा गद्दार भनेका छन् होइन, राजेन्द्र लिङ्गदेललाई फेरि कोही के भन्दा छन्, मैले हेर्दा चाहिँ सरकारमा जानुपर्छ राजनीति जोगी हुनलाई सन्यासी हुनलाई। भनेपछि यहाँले पनि राजनीतिमा यतिखेर भन्नुभयो लिङ्गदेजीले समर्थन गरेपछि सरकारमा जानुपर्छ, हुन त लिङ्गदेजीले हिन्दू राष्ट्रको मुद्दा प्रमुख एजेन्डा बनाउनु भयो होइन, उहाँकै पार्टीमा होला समानुपातिकमा बिना लामाजीलाई जो म इसाई हुँ भनेर गर्वसाथ भन्दै हुनुहुन्छ उहाँलाई सांसद पनि बनाइदिनु भयो होइन, अब त्यो पनि उहाँको यो धार्मिक सहिष्णुता होला, त्यो पनि आपत्ति नमानौ। राजा ज्ञानेन्द्रबाट जनकपुरको दर्शन गरिबक्सियो होइन, भोलिपल्टै क्रिसमसमा राम्रो उपहार पाए त आफ्नै समर्थकले कता हो कता गर्दन मिलाए जस्तो लाग्दैन? अब यसमा त म के भन्छु भन्नुलाई भने हुन त महाराजाको भ्रमणको खासै मलाई थाहा त थिएन होइन, जनकपुरमा दर्शन गरेको हुन थाहा पाएँ, त्यसपछि कता चितवनमा होटेल उद्घाटन छ भन्ने पनि थाहा पाएँ, कता कता सिमरामा पनि चाहिँ राज भएको भन्ने कुरो पनि आछ होइन। अब यस्तो हुन्छ, हामी हिन्दू राष्ट्र हिन्दू अधिराज्य भनेर जुन भनेका छौँ नि, यो हाम्रो मुलुकको पहिचान हो र यो पहिचानले यो मुलुकलाई विश्वको मञ्चमा चाहिँ नेपालको चाहिँ एउटा अलग्गै पहिचान, एउटा विशेष किसिमको पहिचान र त्यो नाताले यो देश जस्तो विश्वका 1.5 अरब हिन्दू छ नि, हामी 3 करोड छौँ, विश्वमा 1.5 अरब हिन्दू छन्, त्यो हिन्दूहरूको जनआस्था उनीहरूको भावनासँग राष्ट्रको चाहिँ कल्चरसँग मिसायो भने के हुन्छ भने धार्मिक टुरिज्म पनि बढ्छ र राष्ट्रको नाम अन्तर्राष्ट्रिय मञ्चमा राष्ट्रलाई प्रभावकारी रूपमा चाहिँ हामीले चाहिँ देशको चाहिँ गरिमा गौरव बढाउन सक्छौँ भनेर हो। हामीले हिन्दू अधिराज्य भनेको चाहिँ क्रिस्चियनलाई बर्बाद गरिदिने, मुस्लिमलाई बर्बाद गरिदिने, अरू बुद्धिस्टलाई बर्बाद गर्ने भनेर हिन्दू राष्ट्र भनेको हो, त्यो राष्ट्रको एउटा पहिचानको रूपमा हो। तर के हुन्छ भन्नुहोला भने क्रिसमसमा कुनै क्रिस्चियन जो मूल क्रिस्चियन छन् जो किनबेचबाट भन्नु भएको हो, त्यो क्रिस्चियनले उसले सद्भाव रूपमा बोलायो भने उसले त आफ्नो धर्म त उसले चाहिँ सद्भावपूर्णमा आउनु पाउनुपर्छ नि। त्यसमा हामीले के हुनुपर्छ भने सर्वधर्म समभावको चाहिँ धारणा राख्नै पर्छ त्यो हिसाबमा। तर हामीले चाहिँ के हो भन्नुहोला भने तपाईँको चाहिँ विभिन्न प्रलोभनमा विभिन्न तरिकाले चाहिँ जुन हाम्रो धर्म हाम्रो संस्कृति मासिने मास्दै गरेको जो परिपाटी छ नि त्यसको विरुद्ध हो, बुझ्नु भएन। त्यसरी धर्म परिवर्तन जुन गर्ने कुराहरू भइरहेको छ त्यसको विरुद्धमा गर्छौँ र त्यसरी धर्म परिवर्तन गर्नु हुँदैन। हाम्रो मूल जो संस्कृति छ, हाम्रो पहिचान छ, हाम्रो मूल्य मान्यता छ, हाम्रो मौलिकता नष्ट गर्नु हुँदैन। जब हाम्रो मौलिकता हाम्रो आफ्नोपन नष्ट हुन्छ त्यो बेलामा त्यसपछि राष्ट्र पनि नष्ट हुन्छ। भनेपछि यहाँको विचारमा राजेन्द्र लिङ्गदेल कदम ठिक छ? राजेन्द्र लिङ्गदेलजीले अब त्यो यसो हुन्छ हेर्नुहोस्, पार्टीभित्र विभिन्न धार्मिक पनि हुन्छ होइन, अब उहाँले चाहिँ त्यसलाई पार्टी बाहिरबाट भन्नु र गाली गरिदिनु र पार्टी चलाउनुमा त एउटा आफ्नो मुस्किल छ, त्यस कारण उसले त्यसलाई सन्तुलन ल्याउनलाई त्यो कि भोलि क्रिस्चियनको पनि भोट आओस् भन्ने पनि हिसाब राखेको हुन्छ। यो चाहिँ अलिकति उदारवादी पार्टी हो, यसले क्रिस्चियनलाई पनि तपाईँको चाहिँ को मत पनि आकर्षण गर्नुपर्ने हुन्छ, मत त यो क्रिस्चियनको मत। भनेपछि राजावादीहरू ज्यादै दैदे हुन्छन् है, ज्यादै दोहोरो कुरा गर्न सिपालु हुन्छ? होइन होइन, हामीले राष्ट्रको पहिचानको रूपमा चाहिँ हाम्रो मुद्दा छ नि त, हाम्रो यो हिन्दू अधिराज्यको मुद्दा हाम्रो प्रमुख मुद्दा हो, बुझ्नु भएन, राज संस्थाको मुद्दा प्रमुख मुद्दा हो,
संहिता खारेजीको मुद्दा हाम्रो एकदम त्यो इकोनोमिकली पनि हामी जस्टिफाई गर्छौँ। यो देशलाई त्यत्रो ठुलो संयन्त्र एकदमै तपाईँको चाहिँ खर्चै धान्न नसक्ने, आखिरमा तपाईँले खर्च त नेपाली जनताको चाहिँ टाउकोमा हालेर गर्नुहुन्छ नि, बुझ्नु भएन? जनतालाई पता, हामी यहाँले भने जस्तै संहिता नेपालले धान्न सक्दैन, होइन? हिन्दू राष्ट्र पहिचान हो, राज संस्था तपाईँहरूको गौरव हो, होइन? हामी अन्त्यमा छौँ, के भन्नु छ? इतिहास हो, के छ अन्त्यमा, के भन्नु छ? मेरो चाहिँ सम्पूर्ण अब अहिले जो परिस्थिति छ, म के देखिरहेको छु भने 70-80% मान्छेहरू यो राज्य प्रणाली यी नेतासँग तपाईँको टोटल्ली तपाईँको वितृष्णामा परेका छन्। अब हामी यी नेताहरूले अस्ति मैले एउटा ओलीजीको चाहिँ एउटा चाहिँ भूषण दाहालसँग एउटा अन्तर्वार्ता पनि हेरेको थिएँ, उहाँले त्यो राष्ट्रियताको कुरा, संस्कृतिको कुरा बडा राम्रोसँग गीत गर्नुभएको थियो। यहाँनिर अब यो शासन प्रणालीलाई चाहिँ जेन तेन प्रकारले धान्ने मात्रै होइन कि देशको मूलभूत समस्यातिर चाहिँ ध्यान दिनुपर्ने बेला भयो। अब काङ्ग्रेस साङ्ग्रेस सबैले सोच्नुपर्छ, म चाहिँ त्यतातिर चाहिँ ध्यान दिइरहेको छु भनेर जो भन्नुभएको छ, त्यो ज्यादै नै अहिले भइरहेको नेताहरूमध्ये उहाँको त्यो जुन प्रस्तुति आयो नि त्यसबाट म अलिकति प्रभावित छु। हुनसक्छ मेरो उहाँसँग सिद्धान्त मिल्दैन, उहाँ मार्क्स लेनिनका फोटोलाई पूजा गर्नुहुन्छ, म पृथ्वीनारायणको फोटोलाई चाहिँ मान्छु, है, धेरै कुरा फरक छ। तर फरक हुँदा हुँदै पनि आखिरमा आकाशबाट कोही मान्छे आउनु त होइन, पदारबाट ल्याउनु त होइन, यही 3 करोड नेपालीभित्रकै समस्या नै हो यो। त्यस कारण उहाँले जो किसिमले अन्तर्वार्ता जो प्रस्तुत गर्नुभयो, आफ्नो प्रयोग गर्नुभयो, त्यसमा त्यस मानेमा उहाँ अरूभन्दा राष्ट्रप्रति अलिकति संवेदनशील देखिन्छ। त्यस्तै प्रकारले मारा धिराले पनि बेला बेलामा आफ्ना चाहिँ जो सन्देशहरू उद्गारहरू जो बसेको छ त्यसले पनि धेरै कुराहरू जनाउँछ। र अहिले चाहिँ देशको अवस्था खस्किँदै खस्किँदै नेपाली बेरोजगार बढ्नु, दरिद्रता बढ्नु, कलह बढ्नु, विकास निर्माणको काम ठप्पै तपाईँको चाहिँ छुट्याएको बजेट पनि खर्च गर्न नसक्नु, रकमान्तर गरेर अनेक किसिमले चाहिँ तपाईँको अनैतिक तपाईँको तरिकाले चाहिँ त्यो भइरहेको छ, यसले गर्दा एउटा आमूल रूपान्तरणको कुरा छ। यसमा सबै मान्छेहरू बसेर एउटा गोलमेज सम्मेलनको म माग गर्दछु, र त्यो गोलमेज सम्मेलनबाट यो देशको वास्तविक समस्याको पहिचान गरेर त्यसको निवारण, त्यसको निराकरणतिर लाग्नुपर्ने आज सबैको दायित्व हो भन्ने मलाई लाग्दछ। हस्, धन्यवाद समय दिनुभयो यहाँको लागि। यहाँहरूलाई पनि धन्यवाद।